शेड्यूल अंतर्गत उहाँलाई हाम्रो मूल गेटमा सम्मान गर्ने छौँ, स्वागत गर्ने छौँ। स्वागतको निमित्त सामसुवाङ परिवार कल्याण संघका केन्द्रीय अध्यक्ष सबैभन्दा अगाडिको लाइनमा हुनुहुनेछ, बाँकी केन्द्रीय पदाधिकारी जीवहरूको लाइन हुनेछ र बाँकी अर्को साइडमा सामसुवाङ बन्धुहरूको छोरीचेली बुहारीहरूको लाइन हुनेछ र तपाईँहरूले ल्याउनु भएको स्वागतको निमित्त ल्याउनु भएको पुष्पगुच्छा खदाहरू हातमा निकालेर तयारी अवस्थामा तलब हाम्रो मेन गेटमा गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी श्री श्यामवीर सामसुहाङज्यूलाई केन्द्रीय कार्यालयको तर्फबाट र सुनसरी शाखाको तर्फबाट हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो वार्षिक साधारण सभाको प्रमुख अतिथि प्रवेश गर्दै गर्दा उठेर गडगडा तालीका बिचमा उहाँलाई स्वागत गरिदिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब आज हामी दुईटा कार्यक्रमलाई एउटै कार्यक्रममा सम्पन्न गर्न लागिरहेका छौँ। हाम्रो सामसुवाङ परिवार कल्याण सङ्घ 55 सुरु भएर 69 दर्ता भएको सुनसरी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको छ। हाम्रो प्रमुख अतिथि प्रवेश गर्दै हुनुहुन्छ, उठेर गर्न चाहन्छु। धन्यवाद छ उपस्थित महानुभावहरू। हाम्रो प्रमुख अतिथिको आगमन भइसकेको छ, कार्यक्रमलाई सरसर्ती अगाडि लैजान चाहन्छु। र अघि मैले विषय राख्दै थिएँ, हामीले जब 69 सुनसरी जिल्ला प्रशासन कार्यालयमा हाम्रो सङ्घ दर्ता गरिसके पछाडि वार्षिक रूपमा हामी साधारण सभा गर्ने गर्छौँ। त्यो साधारण सभाको अवसरमा आज सामसुवाङ परिवारको तर्फबाट सामाजिक क्षेत्रमा प्रशासनिक क्षेत्रमा हामी छौँ तर जनताको प्रतिनिधि भएर नेपाल सरकारको मन्त्री हुने अवसर बलबहादुर सामसुवाङज्यूलाई त्यो चिट्ठा परेको छ। त्यो चिट्ठा परिसके पछाडि हामी सामसुवाङ परिवार खुसी नहुने कुरै नभएन। त्यसो भएको हुनाले वार्षिक साधारण सभाको साथमा उहाँलाई स्वागत तथा अभिनन्दन कार्यक्रम पनि राखेको बेहोरा। तपाईँहरूले हाम्रो हरकत देखेर, हाम्रो गतिविधि देखेर
थाहा पाइसक्नु भएको छ। जुनसुकै कार्यक्रमलाई सञ्चालन गर्नको लागि पनि अलिकति पनि विलम्ब नगरिकन औपचारिक रूपमा कार्यक्रमलाई अगाडि लैजाने अनुमति चाहन्छु। शमशेर सामसुवाङज्यूलाई अध्यक्षता ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको अध्यक्षको अनुमतिले अब म कार्यक्रमलाई निरन्तर अगाडि लैजान चाहन्छु। अब हाम्रो कार्यक्रम आसन ग्रहणतिर प्रवेश गरिसकेको छ। सामसुवाङ परिवार कल्याण सङ्घ केन्द्रीय कार्यालयको 9 वार्षिक साधारण सभाका प्रमुख अतिथि सामसुवाङ परिवारको पहिलो मन्त्री 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्री श्री बलबहादुर सामसुवाङज्यूलाई आजको वार्षिक साधारण सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन मान्य मन्त्रीज्यूलाई सामसुवाङ परिवार कल्याण सङ्घ केन्द्रीय कार्यालयका उपाध्यक्ष श्री लेखिराज सामसुवाङलाई आयोजकको रूपमा आसन ग्रहण गरिदिनुहुन म उपाध्यक्ष श्री लेखिराज सामसुवाङज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अर्का उपाध्यक्ष श्री श्यामबहादुर सामसुवाङज्यू हुनुहुन्छ भने आयोजकको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष श्री बालानन्द सामसुवाङज्यूलाई आयोजकको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सहसचिव श्री गङ्गा प्रसाद सामसुवाङज्यूलाई पनि मञ्चमा आएर आयोजकको रूपमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री होम कुमारी सामसुवाङज्यूलाई आयोजकको रूपमा अगाडि आएर बसिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य श्री सुसन सामसुवाङ काठमाडौँ शाखाको अध्यक्ष पनि हुनुहुन्छ र यस समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई आयोजकको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ सामसुवाङ परिवारको तर्फबाट चर्चित कलाकार पनि हुनुहुन्छ, उहाँले कलाकारिताको क्षेत्रमा विभिन्न अवार्डहरू पनि प्राप्त गरिसक्नुभएको छ। केन्द्रीय सदस्य श्री पोलाङ सामसुवाङज्यूलाई पनि आयोजकको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। सामसुवाङ परिवार कल्याण सङ्घ झापा शाखाको नेतृत्व गर्दै झापा जिल्ला समितिका सचिव हामीसँग हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ। आजको यो वार्षिक साधारण सभा कार्यक्रमको अतिथिको रूपमा झापा जिल्लाबाट श्री सचिव दुर्योधन सामसुवाङज्यूलाई पनि मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी झापा जिल्लाका सल्लाहकार नेपाल सरकारमा लामो सम्म सरकारी सेवामा आबद्ध झापा शाखाका जिल्ला सल्लाहकार श्री कालीबहादुर सामसुवाङलाई पनि आफ्नो उपस्थिति जनाइदिनुहुन मञ्चमा आएर उपस्थिति जनाइदिनुहुन अनुरोध गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई आफ्नो ठाउँबाट उठेर उपस्थिति जनाइदिनुहुन, यो कार्यक्रममा उपस्थिति भएको कुरा उठेर उपस्थिति जनाइदिनुहुन म पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहणलाई म अलिकति जोड्न चाहन्छु। सामसुवाङ परिवार कल्याण सङ्घको तर्फ कल्याण सङ्घको यो वार्षिक साधारण सभामा समाजसेवी राजनीतिक व्यक्तित्व श्री आइन्द्र बेगाको यहाँ उपस्थित भएको कुरा मैले जानकारी प्राप्त गरेको छु। त्यसो भएको हुनाले श्री आइन्द्र बेगाज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्धिक व्यक्तित्व श्री टङ्क प्रसाद नेउपानेज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी काठमाडौँ शाखाको कार्य समितिको सल्लाहकार श्री एमडी सामसुवाङज्यूको उपस्थिति यहाँ भएको कुरा मैले जानकारी प्राप्त गरेँ, उहाँलाई पनि अतिथिको रूपमा मञ्चमा आएर श्री एमडी सामसुवाङज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। बौद्धिक व्यक्तित्व
इस हम कार्यक्रम सशक्त भव्य बनाने का लगी उपस्थित पूर्व कैंपस प्रमुख महेन्द्र बहादुर जीवला मंच में आर आसन ग्रहण कर दिन म हार्दिक अनुरोध करना चाहूँ एवं रीतले धरान नगरपालिका का पूर्व मेयर बम देवान जीवलाई मंच में आएर आसन ग्रहण कर दिन म हार्दिक अनुरोध करना चाहूँ। श्री बम देवनजी आसन ग्रहण को क्रम में निरंतर जोड़ने नहीं छु जोड़े लैजाने कुरा तपाईहरु को बीच में राखना चाहन्छु। धरान नगरपालिका का 10 नंबर वड़ा का वड़ा अध्यक्ष श्री प्रसाद सुब्बाजी को उपस्थिति मैं जानकारी प्राप्त गरेको छु। यो हम वार्षिक सागन शाखा को अतिथि को रूप में मंच में आएर आसन ग्रहण कर दिन अनुरोध करना चाहन्छु। डाक्टर योगेन्द्र पालुवाजी मंच में आएर अतिथि को रूप में आसन ग्रहण कर दिन हार्दिक अनुरोध करना चाहूँ। सामसुंग परिवार को ज्येष्ठ नागरिक वयोवृद्ध श्री रणप्रसाद सामसुंगजी मंच में आएर अतिथि को रूप में आसन ग्रहण कर दिन म अनुरोध करना चाहूँ। श्री रणप्रसाद सामसुंगजी माननीय मंत्री बलबहादुर सामसुंग को प्रमुख सक्रिय सचिव भोला पौडेलजी पनि हाम्रो यो कार्यक्रम को अतिथि को रूप में आसन ग्रहण कर दिन म श्री भोला पौडेलजी हार्दिक अनुरोध करना चाहूँ। सचिव राजू नेपालीजी पनि हाम्रो आज को कार्यक्रम को अतिथि को रूप में मंच में आएर आसन ग्रहण कर दिन हार्दिक अनुरोध करना चाहूँ। श्री राजू नेपाली अब हाम्रो कार्यक्रम रहेको छ देश परिवर्तन को लागि सङ्घ परिवार को वंश उत्थान का लागि आफ्नो ज्यानलाई आहुति दिनुहुने ती महान शहीदहरुलाई नसम्झिकन हामीले यो हाम्रो स्वागत तथा वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न गर्न अवश्य पनि हामी सक्दैनौ। त्यसो भएको हुनाले प्रमुख अतिथि अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरु एक मिनट उठेर ती महान शहीदहरुको सम्झनामा एक मिनट श्रद्धांजलि अर्पण गर्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद बुझाउन का लागि जुली लिम्बूलाई म प्राविधिक सहयोग गर्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम उद्घाटन कार्यक्रम रहेको छ सुनसरी में अवस्थित सामसुंग परिवार को ज्येष्ठ नागरिक रणप्रसाद सामसुंगजी प्रमुख अतिथि सामसुंग परिवार कल्याण संघ का अध्यक्ष सामूहिक रूप में दीप प्रज्वलन गरेर यो कार्यक्रम उद्घाटन कर दिन हार्दिक अनुरोध गर्न चाहन्छु। इस कार्यक्रम में टाड़ा टाड़ा पाल्नु भएका उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरु हाम्रो कार्यक्रम में उपस्थित
पत्रकार मित्रहरु, सुरक्षाकर्मी साथीहरु, विभिन्न संघ संस्थाबाट पाल्नु भएका महानुभावहरु, बौद्धिक व्यक्तित्व र राजनीतिक कर्मीहरु सबैलाई शब्दद्वारा स्वागत गर्दिन हुनको लागि साङसाङ परिवार कल्याण संघका केन्द्रीय कोषाध्यक्ष श्री बालानन्द साङसाङज्यूलाई स्वागत गर्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समाज विकास मन्त्री श्री बलबहादुर साङसाङज्यूको स्वागत तथा वार्षिक साधारण सभा कार्यक्रम अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथिज्यू, दाइसमा आसीन अतिथिगण, पत्रकारज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्ति, सङ्घ संस्था, ज्वाइँ चेला र भान्जा भान्जीहरूलाई र यस वंशका प्रतिनिधि दाजुभाइहरू, जस्तै हाम्रो साथ थलो चक्सीगोटे डुम्रिसे र झापा मरुङ सुनसरी काठमाडौँ पोखरा हङकङ र युके र यहाँबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो सेवा र हामीले प्रदेश नम्बर एक माननीय विकास मन्त्री श्री बलबहादुर सामसङजीको स्वागत तथा साधारण सभा वार्षिक साधारण सभामा कार्यक्रम गर्ने भनेर हामीले पत्रचार गरेका थियौँ। तपाईँहरू सम्पूर्णलाई यहाँ सुरक्षाकर्मीज्यूहरूको कुरा हुन्थ्यो त्यो उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। स्वागतम स्वागतम स्वागतम। कोषाध्यक्षज्यूलाई यसरी नै म यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई, दिदीबहिनी छोरीचेलीहरूको तर्फबाट स्वागत मन्तव्य व्यक्त गर्दिनहुन सुनसरी शाखाका श्री जुली लिम्बूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस समारोहका आदरणीय सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय बलबहादुर सामसङज्यू, मञ्चमा आसीन विशेष आमन्त्रित अतिथिज्यूहरू, पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा साइन अनुसारको मेरो नमस्कार अनि सेवाहरू भन्न चाहन्छु। आज यस यो तपाईँको प्रदेश नम्बर एक माननीय सामाजिक विकास मन्त्री मेरो साइनले काका पढ्नुहुन्छ, उहाँ बलबहादुर सामसङज्यूको सम्मान तथा वार्षिक साधारण सभामा जति उपस्थित हुनुभएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र एकदमै खुसी पनि लागेको छ आज सामसुहाङको बुहारी भएर यो हजुरहरूको माझ यो स्टेजमा उभिएर गौरवका साथ तपाईँहरूलाई स्वागत गर्न पाउँदा, साथै हाम्रो माननीय मन्त्रीज्यूलाई यसरी सम्मान, यति टाढा टाढाबाट हामी यो कोभिड 19 को बावजुद पनि उपस्थित भएर उहाँलाई सम्मान गर्नुको खुसी त अझै हामीले शब्दमा व्यक्त नै गर्न सक्दैनौँ होला। र आजसम्मको ऐतिहासिक कालमा राजनैतिक क्षेत्रमा लिम्बू समुदायको विभिन्न परिवारको व्यक्तिहरूले विभिन्न मान पद प्राप्त गरी सम्मानित भएका छन्, तर हाम्रो सामसाङ परिवारका व्यक्तिहरूलाई त्यस्तो महत्त्वपूर्ण भाग्य प्राप्त हुन सकेको थिएन। तर आज आएर त्यो सुनौलो अवसर प्राप्त भएकोले यस प्रदेश नम्बर एकका मन्त्री परिषदमा बलबहादुर सामसुहाङ सामाजिक विकास मन्त्रीमा बहाली हुनुभएको छ। यस ऐतिहासिक महत्त्वपूर्ण अवसरमा हामी सामसाङ परिवार कल्याण सङ्घका समस्त परिवार खुसीले गदगद भएका छौँ। यो खुसीको आनन्द सबैमा बाँड्दै माननीय मन्त्री बलबहादुर सामसाङज्यूलाई
हृदयबाट स्वागत गर्दै बधाई समेत दिनको लागि यो भेटघाट समारोह आयोजना गरेका छौँ। नवनियुक्त सामाजिक विकास मन्त्री बलबहादुर सामसङज्यूलाई सामसङ परिवार कल्याण सङ्घका सबै सदस्य, हाम्रो अग्रजहरू, हाम्रो गार्जेनहरू, जो बुढापाका बाजे बोजूको तर्फबाट शुभ आशीर्वाद र दाजुभाइ दिदी बहिनीको तर्फबाट निरन्तर सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। माननीय मन्त्री बलबहादुर सामसोहाङ, सामसोहाङ परिवारको व्यक्तित्व भए पनि सामाजिक विकास मन्त्री हामी सबै नेपालीको हुनुहुन्छ, प्रदेश नम्बर एकका सबै जनताको हुनुहुन्छ। यसैले उहाँको कार्यकालमा सम्पूर्ण जात जाति, आदिवासी, मधेस, पहाडको जनताको बिचमा बिना भेदभाव कल्याणकारी सौहार्दपूर्ण वातावरणको सिर्जना होस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। गरिबी, अज्ञानता र पछौटेपनबाट मुक्त हुने प्रयासरत होस्, जनताको माझमा विभेद रहित सम्भावनाको सद्भाव होस् भन्ने आशा गर्दछौँ। साथै आज हर्षोल्लासका साथ हामी सबैको माझमा हृदयबाट स्वागत गर्ने मौका पाएका छौँ। मन्त्रीज्यूलाई आउँदो दिनहरूमा जनताहरूलाई हित हुने, प्रदेशको विकास हुने, शिक्षा सम्बन्धी महत्त्वपूर्ण कार्यहरू गर्न सकुन् र त्यसबाट फेरि पनि मन्त्रीज्यूलाई बधाई दिने सुनौलो अवसर प्राप्त हुन सकोस् भन्ने आशा गर्दछौँ। बलबहादुर सामसोहाङज्यूको साथै सिङ्गो मन्त्री परिषदको कार्यबाट सफल रहोस्, कार्यकाल सफल रहोस् भन्दै आजको मेरो यो छोटो स्वागत मन्तव्यलाई पनि यही अन्त गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद। अब हामी स्वागत मन्तव्यकै क्रममा त्यस नगरपालिकाका बौद्धिक व्यक्तित्व महेन्द्र बहुमुखी क्याम्पसका पूर्व प्रमुख डाक्टर टङ्क नेउपानेज्यूलाई आजको कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसलाई विशिष्ट बनाउन आउनुभएका प्रदेश नम्बर एकका माननीय सामाजिक विकास मन्त्री बलबहादुर सामसाङज्यू लगायत मञ्चमा आसीन साथीहरू र उपस्थित महिला तथा सदनवृन्द, नयाँ सरकारको गठन भएपछि सम्भवतः पहिलोपल्ट होला सामाजिक विकास मन्त्रीज्यूलाई धरानमा बोलाएर सामसाङ परिवारले जुन स्वागत तथा बधाई कार्यक्रमको आयोजना गरेको छ, मलाई लाग्छ यो सामसाङ, यसबाट सामसाङ परिवार कल्याणकारी सङ्घ आफै पनि सम्मानित भएको छ र मेरो व्यक्तिगत तर्फबाट पनि नवनियुक्त मन्त्री बलबहादुर सामसाङज्यूलाई हार्दिक बधाई तथा शुभकामना अर्पण गर्न चाहन्छु। जसले आफूलाई माया गर्दैन, जसले परिवारलाई सम्मान गर्दैन, जसले समाजलाई मान्यता दिँदैन, त्यसले राष्ट्रको पनि सम्मान गर्न सक्दैन। व्यक्ति परिवार समाज हुँदै राष्ट्र बन्ने हो, त्यसैले यो सामसाङ परिवारले पनि आफ्नो परिवारको एउटा सदस्य पहिलोपटक मन्त्री भएकोमा जुन गर्वको अनुभूति गरेको छ त्यसप्रति हार्दिक बधाई छ। नवनियुक्त हुनुहुन्छ, मन्त्रालय धेरै ठुलो छ मैले बुझेअनुसार, सामाजिक विकास भनिया छ, समाजसँग सम्बन्धित धेरै पक्षहरू, शिक्षा त्यहीँ पर्यो, स्वास्थ्य त्यहीँ पर्यो, खेलकुद त्यहीँ पर्यो, ज्येष्ठ नागरिक त्यहीँ पर्यो, महिला बालबालिका त्यहीँ पर्यो, धेरै ठुलो क्षेत्र ओगटेको छ सामाजिक विकास मन्त्रालयले। मन्त्रीज्यूलाई एउटा सम्झना म दिलाउन चाहन्छु, म केही समय सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित भएको कारणले गर्दा पहिले जीवन घिमिरे सामाजिक विकास मन्त्री हुँदा प्रदेश नम्बर एकमा एकाडेमिक बनाउने भन्ने एउटा अवधारणा आएको थियो र मेरो संयोजकत्वमा एउटा कार्यदल बनेको थियो,
त्यो कार्यदलले 14 वटा जिल्ला घुमेर प्रतिवेदन पनि बुझाएको थियो र मन्त्रीजीको अनुरोध अनुसार कस्तो कार्यदल बनाउने एउटा ऐनको ड्राफ्ट पनि बनाएको थियो। तर कोरोना लाग्यो, कोरोनाले धेरैले खायो, त्यसपछि मन्त्रीजीले राज्यमन्त्रीको सरकार पनि फेरियो। सामाजिक विकास मन्त्रीको रूपमा उषा कला राई आउनुभयो, उहाँलाई पनि मैले भने यो काम गर्नुहोस् ढिलो भइरहेको छ, किनभने नेपालका विशेष गरेर जनजातीय भाषाहरू हराउँदैछन्। किन हराउँदैछन्? हराउने विभिन्न कारण छन्। तपाईँहरू ताप्लेजुङको मान्छे धरानमा आउनुभयो, ठिक छ, उन्नति गर्ने हो। एउटा सामसाङले राईसँग बिहे गर्यो भने अब घरमा के बोल्ने, गाह्रो छ, यसरी पनि लोप हुन्छ, विभिन्न कारणले लोप हुने स्थिति छ। ती भाषा साहित्यको संरक्षण गर्नलाई एकाडेमी चाहिन्छ। दोस्रो कुरो, प्रदेश नम्बर 1 भाषा साहित्य कलाको क्षेत्रमा ककसलाई पुरस्कृत गर्ने भनेर नाम सिफारिस गरेको छ, तर पुलमा कति दिन टिक्छ टुङ्गो छैन। यो एकदम अस्थिर राजनीति छ। त्यसैले बलबहादुर माननीयज्यू अहिले हुनुहुन्छ, आफ्नो कार्यकालमै यी महत्त्वपूर्ण दूरगामी कार्यक्रमहरू सफल गर्न, लागु गर्न सफल हुनुहोस्, मेरो हार्दिक शुभकामना छ। म आसन ग्रहणको क्रमलाई अलिकति जोड्न चाहन्छु। आसन ग्रहणको निमित्त हाम्रो वंशावली लेखनमा अहम भूमिका निर्वाह गर्नुहुने दाई श्री अम्बिका लिम्बूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन श्री बम देवनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस समारोहका अध्यक्षज्यू, आजको यस स्वागत समारोहका प्रमुख अतिथि नवनियुक्त सामाजिक विकास मन्त्री माननीय बल्लबहादुर सामसुङज्यू, यस समारोहको आयोजक समितिले निमन्त्रण गर्नुभएका सम्पूर्ण आमन्त्रित महानुभावहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मन्त्रीज्यूलाई स्वागत गर्ने क्रममा 2 कार्यक्रमहरू रहेका छन्। एउटा मन्त्रीज्यूलाई स्वागत गर्ने, अर्को सामसुवाङ परिवार कल्याण समितिको आफ्नो निजी भेला हाम्रो मन्त्रीज्यूलाई स्वागत गर्ने हो। म मेरो हृदयबाट चिरपरिचित सामसुवाङ परिवारका होनहार व्यक्तित्व बलबहादुर, हिजोसम्मको बलबहादुर, आज हाम्रो सामाजिक मन्त्री, सामाजिक विकास मन्त्री माननीय बलबहादुर सामसुवाङज्यूलाई हृदयबाट स्वागत गर्न चाहन्छु र उहाँको कार्यकाल सफल रहोस् र उहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र यो सामाजिक मन्त्रालय भनेको अरू सम्पूर्ण मन्त्रालयभन्दा साह्रै महत्त्वपूर्ण मन्त्रालय हो। अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय, जलस्रोत मन्त्रालय, के प्राकृतिक मन्त्रालयहरूमा थुप्रै उतार चढावहरू भए तापनि जब समाजमा चाहिँ उथल पुथल तलमाथि भयो भने सबै ध्वस्त हुन्छ। त्यसले साह्रै संवेदनशील, साह्रै महत्त्वपूर्ण, साह्रै चनाखो भएर कामहरू अगाडि बढाउनु पर्ने मन्त्रालय जस्तो गरिमामय र संवेदनशील मन्त्रालयमा मन्त्री नियुक्त हुनुभएको छ हाम्रो मन्त्री बलबहादुर सामसुवाङज्यू। र म के अनुरोध गर्न चाहन्छु भने उहाँको कार्यकालमा यो समाजमा रहेका सामाजिक विकृति विसङ्गतिहरू के छन्, अप्ठ्यारो साह्रो गाह्रोहरू चुनौतीहरू के छन्, त्यो उहाँहरूको टिमले गहिरोसँग निर्कल गरेर गहिरोसँग निर्णयमा पुगेर अप्ठ्यारो साह्रो गाह्रो चिर्ने काम गर्नुहुनेछ र समाजलाई व्यवस्थित र
सुरक्षित होने एउटा वातावरण को निर्माण करने एउटा दुशास नै भनौं त्यो काम गर्नु हुनेछ र भविष्यको लागि पनि त्यस कामबाट सम्पूर्ण अरु जो कोही तपाई हामीलाई दिशा निर्देश हुने काम हुनेछ उहाँहरुको कार्यकालमा उहाँहरुको बुद्धि विवेक र उहाँहरुको दूरदर्शिताबाट म यही कामना गर्दछु म यहाँभन्दा धेरै नभनौं र फेरि पनि भन्न चाहन्छु उहाँहरुको कार्यकाल सफल होस् सबैले जय जय भन्ने होस् र आज स्वागत समारोहमा उहाँलाई स्वागत गरिरहेका छौं भोलिको उहाँहरुको महत्त्वपूर्ण कामले गर्दा फेरि यसरी नै उहाँलाई स्वागत गर्न मात्र हैन बधाई पनि दिन पाऊँ यति भन्दै दुई शब्द यहाँ पुर्याउँछु धन्यवाद सर धन्यवाद सर पूर्व मेयर साहबलाई म आसन ग्रहणको क्रमलाई अलिक सामसुङ परिवार कल्याण संघ केन्द्रीय सदस्य श्री ध्रुव सामसुङज्यूलाई आयोजकको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु धरान नगरपालिकाका समाजसेवी बौद्धिक व्यक्तित्व हाम्रो सामसुङ परिवारको भान्जा श्री आइन्द्र विक्रम बेगाज्यूलाई स्वागत तथा मन्त्रीज्यूको कार्यकाल सफलताको शुभकामना व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु प्रदेश नम्बर एक को सामाजिक माननीय सामाजिक विकास मन्त्रीज्यूको स्वागत सम्मान तथा यो सामसुङ परिवार कल्याण संघको साधारण सभाका अध्यक्षज्यू यो कार्यक्रमका प्रमुख अतिथि आजका सम्मानित व्यक्तित्व सामसुङ परिवारका प्रतिष्ठा शान सम्माननीय माननीय मन्त्रीज्यू यस कार्यक्रममा उपस्थित हुनुभएका सामसुङ कल्याण संघका केन्द्रीय पदाधिकारीज्यूहरू धरानका अग्रज बुद्धिजीवी व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागिता जनाइराख्नु भएका सम्पूर्ण उपस्थित मेरा साइनीले सबै मामा माइजू बाजे बोजू दिदी बहिनी सबै उपस्थित आदरणीय सम्पूर्ण जनसमुदायहरूमा म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु बोल्दै गर्दाखेरि म सबैभन्दा पहिले मामा मन्त्री हुँदै हुनुहुन्छ भन्दाखेरि धरानदेखि जानको निम्ति हुइकिएर जानको निम्ति तयारी गर्ने मान्छे म विचारका हिसाबले मान्छेहरूले थुप्रै आलोचनाहरू गरे गाली पनि गरे फोन गरेर थर्काए के गरे तर म घुइकिएर गएँ त्यो त्यतिखेर मैले एक दुईवटा कुराहरू अनुभूति गरेँ मैले मामाप्रति किन सम्मान गरेँ उहाँको मन्त्री पदप्रति किन सम्मान गरेँ म मेरो म प्रति म र उहाँको निकटता के हो भन्ने कुरा आम दुनियाँलाई थाहा थिएन त्यसैले गर्दा आलोचना गर्न स्वाभाविक थियो म एउटा माओली गाउँमा हुर्केको मान्छे राजनीतिक हिसाबले क खको ज्ञान मलाई झन्डा बोक्न सिकाउने कम्युनिस्ट पार्टीको झन्डा छैन बोकेर हिँड्न सिकाउने मेरा अग्रजहरू हुन् मेरा जन्मदाताहरू हुन् मेरा शिरहरू हुन् पार्टी फरक हुनसक्छ विचार फरक हुनसक्छ हिँड्दै जान वरपर हुनसक्छ फेरि जोडिँदो पनि रहेछ छुटिँदो पनि रहेछ हामीले राजनीतिक इतिहास दिएका छौँ नि त्यसैले गर्दा मलाई राजनीति कखरा सिकाउने मान्छेहरूलाई व्यक्तित्वहरूलाई मैले सम्मान गर्न सिकिनँ भने मैले राजनीति गरेको अर्थ हुँदैन त्यसैले गर्दा मैले उहाँको सम्मानार्थ म विराटनगर जाने प्रयत्न गऱ्यौँ हामी तल उहाँको कार्यकक्षमा पहिलोपटक खाता उडाउन पुगेँ फरक विचार पार्टी भए पनि वर्गको माझमा प्रष्टीकरण दिन चाहन्छु र अझै पनि मलाई गर्व छ अझै पनि मलाई गर्व छ उहाँहरू कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेर अगाडि बढ्दै गर्दाखेरि उहाँहरूले खेपेको दुःख मेरो आँखाले देखेको छ उहाँहरूले भोगेका थुप्रै अनुभूतिहरू मैले पनि नजिकबाट निहालेको छु राजनीति गर्ने मान्छेहरूलाई कुन दृष्टिकोण हेरिन्छ र कुन व्यवहार गरिन्छ र कस्तो कस्तो गरिन्छ भन्ने कुरा मैले नजिकबाट देखेको छु उहाँहरूबाट मैले शिक्षा लिएको छु राजनीतिमा दृढताका साथ लाग्नुपर्छ दृढ अठोट हुनुपर्छ दृढ लक्ष्य राखेर अगाडि बढ्नुपर्छ मान्छे सफलता पुगिन्छ भन्ने जिउँदो यो इतिहास जिउँदो उदाहरण मामालाई मैले ठानेको छु र उहाँप्रति मेरो सम्मान छ र म यो सम्मान कार्यक्रममा जो उहाँलाई आज सामसाङ कल्याणकारी समाजले सम्मान गरेको छ मलाई गर्व लागेको छ यो अघि हाम्रो टङ्क सरले भन्नुभयो यो सम्मान आफै सामसाङ कल्याणकारी समाजले बलबहादुर सामसाङलाई मात्र होइन आफ्नो संस्थालाई पनि सम्मान गरेको सम्झनुपर्छ यो तपाईँहरूको सामसाङ परिवारको शान इज्जत प्रतिष्ठा सम्मान पनि हो भनेर तपाईँले अनुभूति गर्नुपर्छ म भान्जोको हैसियतबाट म यो कुरा राख्न चाहन्छु कि उहाँहरूले जस्तै यो सामसाङ परिवारमा सायद होइन पहिलो नै हुनुहुन्छ उहाँ राइती गर्दै जाँदा काजीमान सामसाङ
सुरेन्द्र सामसुङ, भीमकुमार सामसुङ भन्ने नामहरू हामी सुन्थ्यौँ। श्रीमान सामसुङ, श्रीमान सामसुङ यहीँ हुनुहुन्छ। एकपटक चाक्सीबेटीको गाउँपालिका गाविस अध्यक्ष हुनुभएको मान्छे व्यक्तित्व, हामी सानै थियौँ। उहाँ कङ्ग्रेसबाट हुनुभयो, पछि अहिले हाम्रो जो मन्त्री हुँदै हुनुहुन्छ उहाँ चाक्सीबेटीमा गाउँपालिका उपाध्यक्ष हुनुभयो, एमालेबाट जित्नु त्यो सहमति गरेर त्यतिखेर वातावरण बनाएर उपाध्यक्ष हुनुभएको मान्छे हो। मलाई थाहा छ इतिहास, फरक पार्टी छ, फरक लाइन छ, तर उहाँहरू आफ्नो ठाउँबाट समाजलाई योगदान गर्नुभयो। उहाँहरू भएको जस्तै अहिले सामाजिक विकास मन्त्री हुनुहुन्छ, सामाजिक विकास मन्त्री भनेको उहाँको समाजलाई सेवा गर्ने हैसियत हो, जिम्मा हो, दिएको समाजको चाहिँ दायित्व जिम्मेदारी हो। उहाँले पार्टीको आँखाबाट, जातिको आँखाबाट, क्षेत्रको आँखाबाट होइन, उहाँले त्यो पदको आँखाबाट सबैलाई समान व्यवहार गर्नुहुनेछ, हुन्छ, त्यो अपेक्षा पनि हामीले गरेका छौँ। र अब यो तपाईँहरूको सम्मान कार्यक्रममा भान्जालाई बोल्ने अवसर दिनुभयो, आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र म हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई म के भन्न चाहन्छु भन्दाखेरि, यहाँदेखि अलिक करिब तलतिर फर्केर हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हेरिरहेका छौँ। म मन्त्रीज्यूलाई भन्न चाहन्छु कि मामालाई यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको समस्याको मतलब हल गर्नका निम्ति प्रदेशको मन्त्रालय स्तरबाट पनि पहल गरिदिने लिनका निम्ति म यो साधारण सभा, यो सम्मान कार्यक्रममा हुँदाहुँदै पनि म यो कुरा र आग्रह यो कुरा राख्दै यो आग्रह गर्दै म पुनश्च यो मलाई बोल्ने अवसर दिनुभएकोमा यो कल्याण समाजलाई पनि धन्यवाद ज्ञापन गर्दै पुनश्च मामाप्रति हार्दिक सम्मान नमन अर्पण गर्दै म मेरो भने यही अन्त्य गर्छ। हस्त, अभिवादन, नमस्कार। धन्यवाद छ भान्जा आइन्द्र विक्रम डेगाज्यूलाई। यसरी नै संक्षिप्त स्वागत मन्तव्य अथवा शुभकामना मन्तव्य राखिदिनुहुन डाक्टर योगेन्द्र पालुवाज्यूलाई संक्षिप्तमा आफ्नो स्वागत मन्तव्य राखिदिनुहुन म डाक्टर योगेन्द्र पालुवालाई निमन्त्रण गर्न चाहन्छु। यो आजको गरिमा हमेसा जुन प्रदेश नम्बर एक अन्तर्गत सामाजिक विकास मन्त्रालयका मन्त्री माननीय बलबहादुर सामसुङज्यूको स्वागत तथा सम्मान र सामसुङ कल्याण सङ्घको वार्षिक साधारण सभाको संयुक्त आयोजनामा जुन कार्यक्रम सम्पन्न भइरहेको छ, यो कार्यक्रमका प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री बलबहादुर सामसुङज्यू, त्यसै गरी डाइसमा आसिन अन्य अतिथिज्यूहरू र समग्रमा आजको यस संयुक्त कार्यक्रमलाई सफल पार्नको लागि विशेष गरी विभिन्न क्षेत्रबाट सहभागिता जनाउनु हुने आदरणीय सामसुङ दाजुभाइ दिदीबहिनी र परिवारका सदस्यज्यूहरू, आदरणीय अन्य व्यक्तित्वज्यूहरू, पत्रकार र मिडियाकर्मी साथीहरू, म सबैमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थागत रूपबाट भन्ने पनि किरातेश्वर माध्यमिक विद्यालय धरान 19 तर्फबाट र त्यसै गरी हाम्रो पालुङमा प्रुम्बो वंश प्रतिष्ठान छ, त्यसको पनि म केन्द्रीय सदस्यको नाताले प्रुम्बो पालुङमा वंश प्रतिष्ठानको तर्फबाट पनि र जिम्मेवारी हुन त सामाजिक मान्छे भएपछि विभिन्न जिम्मेवारी छ, त्यसै गरी लिम्बू जातिको एउटा साझा संस्था किरातेश्वर चुम्लुङको पनि केन्द्रीय सचिव भएको नाताले म किरातेश्वर चुम्लुङको तर्फबाट पनि यो सामसुङ कल्याण सङ्घको गरिमामय साधारण सभाको सर्वप्रथम म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ आजको यस समारोहमा राख्नुपर्ने कुराहरू सबै कुराहरू छोटकरीमा पूर्ववक्ता बौद्धिक व्यक्तित्वज्यूहरूबाट, आदरणीय टङ्क सरबाट, पूर्व नगर प्रमुख बम दिवान दाईबाट र राजनीतिक र पारिवारिक हिसाबले हाम्रो इन्द्र विक्रम डेगाजीबाट आइसकेको कुरालाई म दोहोऱ्याउन चाहन्न। ती कुराहरूलाई समर्थन गर्दै साथ दिँदै म यति मात्र भन्न चाहन्छु, यो आजको कार्यक्रम यहाँले जुन एउटा उत्साहका साथ उमङ्गका साथ राख्नु भएको छ, यो एउटा ऐतिहासिक कार्यक्रमको रूपमा आफू स्थापित भएको कुरा यहाँहरूले सगौरव महसुस गरिरहनु भएको छ, त्यो कुरामा त्यो खुसीमा म पनि यहाँहरूसँग चाहिँ खुसी व्यक्त गर्न चाहन्छु। ताप्लेजुङ जिल्ला को निकै विकट एरियाहरू यहाँहरूलाई धेरै त ताप्लेजुङको बारेमा त्यहाँको ऐतिहासिक भूगोलको बारेमा यहाँलाई थाहा छँदैछ, तथापि थाहा नभएका साथी पनि हुनुहुन्छ। नेपालको दोस्रो ठुलो जिल्ला हो क्षेत्रफलको हिसाबले ताप्लेजुङ, पहिलो जिल्ला डोल्पा हो भने दोस्रो ठुलो जिल्ला ताप्लेजुङ हो। त्यो ताप्लेजुङको भूगोल
जनसंख्या हिसाबले थोरै होला तर क्षेत्रफलको हिसाबले विविधताको हिसाबले र लिम्बू जातिहरूको एउटा ऐतिहासिकताको हिसाबले ज्यादै महत्त्वपूर्ण ज्यादै गरिमा बोकेको ज्यादै इतिहास बोकेको जिल्ला हो। त्यो जिल्लाबाट राजनीतिक रूपले अहोरात्र खटेर राजनीतिक रूपबाट सङ्घर्ष गरेर राजनीतिक रूपबाट आफ्नो अहिलेसम्मको जीवनकाल अर्पेर एउटा गरिमामय पदमा पुग्नु भएको छ। त्यो गरिमामय पदमा पुग्नुभएको अवसरमा मन्त्रीज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। हुन त नेपालको राजनीतिमा त्यो जिम्मेवारी त्यो पदमा कति बेलासम्म बसिने हो कति बेलासम्म चाहिँ रहिने हो त्यो टुङ्गो छैन। तथापि मन्त्रीज्यूले आफ्नो पदमा रहन्जेलसम्म आफ्नो जिम्मेवारीमा रहन्जेलसम्म चाहे त्यो महिना होस् चाहे वर्ष होस् एउटा महत्त्वपूर्ण काम गरेर एक नम्बर प्रदेशको सामाजिक विकास मन्त्रालयको नेतृत्व गरेको हैसियतले महत्त्वपूर्ण कामहरू गर्नको लागि सफलता मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अन्त्यमा अघि सरले भने जस्तै सबैभन्दा पहिला त परिवार घर परिवार समाज र राष्ट्र हो। त्यस कारणले सामसुङ परिवारको लागि पनि उहाँले इज्जत र प्रतिष्ठा त थपिदिनु भएको छ। त्यसमा केही देखिने गरी केही अविस्मरणीय हुने गरी सामसुङ परिवारको लागि पनि केही काम गर्नका लागि सफलता मिलोस् भन्ने म उहाँलाई शुभकामना दिँदै अन्त्यमा यो कार्यक्रमको सफलताको शुभकामनासहित मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, आशीर्वाद। यसरी नै मैले अघि सञ्चालन गर्ने सन्दर्भमा नै भनिसकेको छु, स्वागत मन्तव्य राखिदिनु हुन सामसुङ वंशावली निर्माण गर्दै गर्दा अहोरात्र खटेर सहयोग गर्नुहुने श्री अम्बिका सम्भाम्बे लिम्बूज्यूलाई संक्षिप्तमा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हलका अध्यक्ष महोदय, आजका आकर्षित व्यक्तित्व सामाजिक विकास मन्त्री बलबहादुर सामसुङज्यू अनि प्रोफेसर डाक्टर हाम्रा टङ्क न्युपानेज्यू र अन्य पनि डाक्टर साहबहरू हुनुहुन्छ र यो मञ्चमा बस्नुहुने सम्पूर्ण बुद्धिजीवी लगायत अन्य तबकाका मित्रहरू र यो उपस्थित सामसुङ परिवारका सदस्यज्यूहरू र पत्रकार बन्धुहरू, म अम्बिका कुमार सम्भाम्पे यो थर सम्भाम्पे परे र म चाहिँ सम्भाम्पे उत्थान सङ्घको केन्द्रीय उपाध्यक्ष र अहिले म धरान प्रज्ञा प्रतिष्ठानको संयोजकको नाताले र व्यक्तिगत म यहाँहरू सबैलाई म नमन गर्न चाहन्छु। मन्त्री हुने काम देशमा धेरैचोटि हुन्छ। मलाई लाग्छ मन्त्रीको नियुक्ति पाएको दिनदेखि म कहिले खुस्किन्छु भन्ने डर पनि साथसाथै रहन्छ, किनभने यो अहिलेसम्म हामीले भोगिआएकै हौँ। म यहाँ के भन्न चाहन्छु भने म पञ्चायतकालदेखि त भोगेर आएको मान्छे भएकोले पञ्चायतकालदेखि हाम्रो लिम्बू वंशका मान्छेहरू होइन मन्त्री हुँदै आएको देखेँ, त्यसमा 13-14 लिम्बूहरू भएका छन्। एउटा के अरे आङदेम्बे, अर्को के अरे पन्दोङवा, अर्को नेम्बाङ, अर्को तुम्बाम्फे, अर्को खापुङ, ताप्लेजुङमा खेबे र मादेन, अनि त्यस पछाडि शेर्मा, अनि अर्को हो हाम्रो के अरे एउटा जबेगु। यसो गरेर गर्दै गर्दाखेरिमा मैले 14 थरी लिम्बूहरू मन्त्री भएको अहिलेसम्म थाहा पाएको छु। मन्त्री हुनुभएको बलबहादुर सामसुङज्यू हुनुहुन्छ, उहाँलाई म यो मन्त्री हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। लिम्बूहरू मन्त्री भएर पदमा गइसकेपछि कुनै पनि लिम्बूले नराम्रो काम गरेको भन्ने सुनिया छैन, त्यसैले म भन्न चाहन्छु उहाँ पनि लिम्बू वंशभित्रकै हुनुभएकोले उहाँको कार्यकाल सफल रहोस् र उहाँले उहाँको जिम्मेवारी सामाजिक विकास मन्त्रालय ठुलो जिम्मेवारी हो र कति माने कति वर्ष हुने हो है, तर म एउटा के भन्न चाहन्छु भने मन्त्रीकालमा उहाँले एउटा चाहिँ महत्त्वपूर्ण काम गरेर जानुपर्छ, जम्मै भ्याइँदैन पक्का हो,
एउटा चाहिँ बहुत कुन खा कुन हुन्छ एउटा चाहिँ गरेर जानु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु। र म पनि यही सामाजिक विकास मन्त्रालय अन्तर्गत हाम्रा प्राध्यापक डाक्टर टङ्क न्यौपाने सरले भने जस्तै म एउटा पूर्व यो एक नम्बर प्रदेशमा जम्मा भाषा भाषाहरू कति छन् भनेर गर्ने क्रममा म पनि एउटा सदस्यको रूपमा रहेको थिएँ। अब त्यहाँ हामीले हेर्दाखेरि एक नम्बर प्रदेशमा लगभग 93 जस्तो लाग्छ भाषाहरू हामीले यति छन् भनेर लेखेर दिएका छौँ, यति लोप हुन आँटेका छन् भनेर लेखेर दिएका छौँ, र यो लोप हुन आँटेको भाषाहरूलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर हामीले त्यसको समस्या र समाधानको पनि हामीले लेखेर दिएकोले यो पनि हाम्रो मन्त्रीज्यूबाट नजर होस् भन्ने म अनुरोध गर्न चाहन्छु। परिवार कल्याण सङ्घले आफ्नो वंशजको मन्त्री हुनुभएकोमा यत्रो ठुलो यत्रो सम्मानित कार्यक्रम गर्नुभएकोमा यो सामसुङ परिवार कल्याण सङ्घलाई म धन्यवाद पनि दिन चाहन्छु। र अब फेरि पनि म के भन्न चाहन्छु भने हाम्रा सामाजिक विकास मन्त्री बलबहादुर सामसुहाङको कार्यकालमा सफलतै सफलताले चुमोस् भन्दै बधाई दिँदै र शुभकामना पनि दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। नमस्कार, धन्यवाद छ अम्बिका दाईलाई। कार्यक्रमको अन्तिममा अब वार्षिक साधारण सभा तथा सामसुहाङ थरको पहिलो मन्त्री माननीय बलबहादुर सामसुहाङज्यूलाई स्वागत तथा शुभकामना व्यक्त गर्न र सामसुहाङ परिवारको अन्य विविध विषयमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनाउन सामसुहाङ परिवार कल्याण सङ्घका केन्द्रीय अध्यक्ष श्री लगत शमशेर सामसुहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि माननीय मन्त्री बलबहादुर सामसुहाङज्यू, केन्द्रीय पदेन कार्य समितिका पदेन अधिकारीज्यूहरू, जिल्लाका कार्य समितिका पदेन अधिकारीहरू, संसारकर्मीज्यूहरू र आमन्त्रित अतिथि तथा उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो सेवा नमस्ते छ। सामसुहाङ परिवार कल्याण सङ्घको बधाई तथा स्वागत कार्यक्रममा आफ्नो अमूल्य समय निकाली यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हिजोदेखि नै म धन्यवाद दिन चाहन्छु। यसै परिप्रेक्ष्यमा लिम्बू जातिमध्ये हामी सामसुहाङ थरका लिम्बूहरू राजनीतिक बौद्धिक आदि सबै क्षेत्रमा अलिक केही पछाडि परेको महसुस भएकोले व्यक्तिगत सोचाइ र परिकल्पना भने विक्रम सम्वत 2055 कुरा हो। यस सोचको आधारमा सङ्घको जन्म भनौँ या विक्रम सम्वत 2069 सालमा गठन भई वैधानिक 2039 साल मङ्सिर 15 गते दर्ता भई दर्ता नम्बर 2078 प्राप्त गरी वैधानिकता प्राप्त गरियो। सङ्घले सक्रिय हुँदै समय समयमा विभिन्न कार्यक्रम गर्दै आएको छ, साथै आज यसै सङ्घको परिवारहरूमध्ये बलबहादुर सामसुहाङज्यू कार्यकारी समितिको सचिव हुनुहुन्थ्यो, हालसम्म पनि उहाँ त्यतिकै सक्रियता साथ शुभचिन्तक हुनुहुन्छ। सबै क्षेत्रबाट पछाडि परेको सामसुहाङ परिवारको व्यक्ति राजनीतिक प्रतिस्पर्धा अगाडि आई मन्त्री पदमा बहाली हुनुभएकोमा हामी खुसीले स्वागत गर्दछौँ। यो खुसी सबैमा बाँटौँ र मन्त्रीलाई स्वागत गर्दै बधाई
ज्ञापन गरौँ भनेर यो समारोहमा आयोजक आयोजना गरिएको हो। माननीय बलबहादुर सामसङज्यू, तपाईँलाई हृदयबाट स्वागत गर्दछौँ र सामसङ परिवारको गौरव बढाउनु भएकोमा बधाई ज्ञापन गर्दछु। मन्त्रीज्यूको साथै प्रदेश नम्बर एकको मन्त्री परिषदको कार्यकाल सफलताको कामना गर्दछौँ। सरकारको अगाडि गम्भीर चुनौती छन्। राज्यमा स्थिरता, सामाजिक अवस्थामा अस्त व्यस्त छन् भन्ने कुरा सबैलाई अवगत भएकै कुरा हो। यस्तो समस्या र चुनौतीहरूलाई कुनै पनि व्यक्तिको मनोगत विचार र भावनाबाट होइन, जनताहरूको व्यापक चाहना र अनुरूप जनताको स्तर उन्नति हुने स्थिति सिर्जना होस् भन्ने आजको मूल आवश्यकता हो भन्ने लाग्छ। यो धरानमा विकास हुनुको लागि चाहिँ अब एक सर्वेक्षण नै चाहिन्छ। हामी एक सर्वेक्षण चाहिँ यहाँ मेयर भयो भने हामी यो डाँडा डाँडाको सबै तिन तारे चार तारे होटलै बनाउने हाम्रो प्लान छ। किनभने यो बाटो हामीले लग्यो भने होटलहरू हुन्छन् अनि कलकत्ता बग्राम विराटनगरदेखि उताको सबै मान्छे आउँछन्। हामी धरानको पनि हुने खानेहरू जान्छन् माथि। त्यसो भएकाले अब 10-12 होटलहरू भयो भने 1-200 काम पाउँछ। अनि सरकारको आफ्नो सिद्धान्त नीति र कार्यक्रममा अलिक र निडर भई त्यस्तो व्यवस्था व्यवधान चिन्न सकोस्। हाम्रो पवित्र मनबाट शुभकामना छ। हामी यस सामसङ परिवार कल्याण सङ्घ कार्यकारी समितिका पदाधिकारी आफ्नै किसिमका समस्यामा परेका छन्। सामसङ परिवार कल्याण सङ्घका जिल्ला शाखा कमिटीहरूले गठन भई दर्ता गरे र वैधानिकता प्राप्त हामीले प्राप्त गर्न सकेका छैनन्। विदेश वा हङकङतिर यस सङ्घको नाममा जम्मा भएको रकम व्यक्तिको नाममा छ कि ब्याङ्कको खातामा छ, कुनै स्पष्ट जानकारी छैन। सङ्घका संस्थापक समिति सदस्यहरू बुढापाका हुँदै जाँदैछन्। नेतृत्व लिनको निम्ति नयाँ पुस्ताका युवाहरू नेतृत्वको लागि चासो देखाइरहेका छैनन्। अब मेरो वंशली कठिन कष्टले वंशली जस्तो ऐतिहासिक, सांस्कृतिक र मुन्थुम बोकेको सम्पूर्ण कृतिको प्रकाशन गरियो। फेरि पनि सामसङ बन्धुहरूको तर्फबाट यस्तै अरू कृतिहरू प्रकाशन गर्ने बन्दैछन्। आर्थिक अभावले प्रकाशन गर्न सकिएको छैन। विकास भित्र नै विषय हो जस्तो लाग्छ। स्वयं हिजोसम्म यसै सङ्गठनका हुनहार व्यक्तित्व बलबहादुर सामसङ सचिव पदमा रहनु भएको हो। एउटा सामाजिक विकास जस्तो पुण्य कामको निम्ति अगाडि बढेकै सङ्घलाई उचित संरक्षण र समर्थन गर्न पर्ने कुरो आफ्नो सरकारको नीतिभित्र पर्छ कि पर्दैन। नीति छैन भने पनि अब नयाँ नीति निर्माण गरेर प्रदेश नम्बर एकको सामाजिक विकास मन्त्रालयबाट सामसङ परिवार कल्याण
संघ जस्तो सामाजिक संघ संस्थालाई कल्याणकारी भावले व्यवहार गर्ने नीति अवलम्ब गरियोस् भन्ने म विनम्र अनुरोध गर्दछु। साथै माननीय सामाजिक विकास मन्त्री बलबहादुर शमशेरज्यूको स्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा चाहन्छु। आशीर्वाद सबैको हुन्छ। धन्यवाद छ अध्यक्षज्यूलाई आफ्नो मन्तव्य उहाँले गफमा परिणत गरेर पनि राख्नुभयो, भाषणमा पनि राख्नुभयो, लिखित रूपमा पनि राख्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद छ। अब म आजको प्रमुख अतिथिको समयको पाबन्दीलाई मध्यनजर गर्दै धेरै विषयवस्तु नबाँधिकन प्रदेश सरकारको नीति तथा कार्यक्रम अनि सामसाङ परिवारको सन्दर्भमा आफ्नो संक्षिप्त भनाइ राखिदिनुहुन प्रदेश नम्बर एकका सामाजिक विकास मन्त्री माननीय श्री बलबहादुर शमशेरज्यूलाई अबको समय प्रदान हुन्छ। उहाँलाई म यो रोस्टममा आएर आफ्नो विषय राखिदिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। कल्याण सङ्घको आयोजनामा आज यस्तै एउटा भव्य बधाई शुभकामना कार्यक्रमका सभापति हाम्रो सामसाङ परिवार कल्याण सङ्घका अध्यक्ष नाताले काका लगत शमशेर शमशेरज्यू, मञ्चमा आसीन सामसाङ परिवारका सबै पदाधिकारी ज्यूहरू, सामसाङ परिवार कल्याण सङ्घका सबै केन्द्रीय सदस्यज्यूहरू र हाम्रा विशिष्ट अतिथि सम्पूर्ण मञ्चमा आसीन मित्रहरू र यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेलीबेटीहरू अनि हाम्रो ज्वाइँ चेलाहरू र यहाँ सबै सहभागी महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज हाम्रो वंशसँग जोडेर हामी एउटा केन्द्रीय कार्यालयमा खुसियाली साथसाथ गर्दैछौँ। आज यो कार्यक्रमको आयोजना गर्नुभएको छ यसको लागि हाम्रो अध्यक्षज्यूले साह्रै ठुलै मिहिनेत गर्नुभएको छ। अध्यक्ष हुनुको नाताले पनि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ र त्यसमा पनि उहाँको धेरै चासो, धेरै उहाँको त्यो उमेरमा उहाँ 80-81 वर्ष पुग्नुभएको छ तर उहाँको काम गर्ने स्पिड चाहिँ 15-16 वर्ष जस्तो गरेर खटिराख्नुभएको छ। मलाई यसमा खुसी लागेको छ। उहाँले यो कार्यक्रम आयोजना गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यो बधाई कार्यक्रम राख्नुभएको छ, शुभकामना कार्यक्रम राख्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। म जुन दिन मन्त्री भइराखेको थिएँ मलाई मन्त्री हुन भनेर चाहिँ आधी घन्टा अगाडि मात्रै जानकारी भयो। मैले अलिकति अगाडि खबर त भएको थियो, मन्त्री हुने कुरा चाहिँ छ तर मलाई अहिलेसम्म जानकारी छैन भनेको थिएँ र इन्द्र विक्रम सामसुवा के अरे बेगा हाम्रो भान्जो र हाम्रो अध्यक्षज्यूहरूसँग सम्पर्कमा थियौँ। उहाँहरू त्यही दिन शपथ ग्रहण कार्यक्रममै सहभागी हुने गरी धरानबाटै हिँड्नुभएको तर मलाई पनि छोटो समयमा जानकारी भएको, आधी घन्टामा धरानदेखि विराटनगर आउन नसकिने जसले गर्दाखेरि त्यो कार्यक्रममा सहभागी हुन सक्नु भएन। तर
मन्त्रालय कार्यकक्षमा आएर हामीले त्यहाँ भेटघाट गर्यौँ। उहाँहरूले शुभकामना दिनुभयो। भनिसकेपछि यो एउटा गौरवको कुरा, यसमा अध्यक्षज्यू धेरै लाग्नुभएको कुरा यसबाट पनि प्रष्ट हुन्छ। अब मैले तपाईँहरूसँग त्यस्तो धेरै कुराहरू राख्ने अहिले छैन। आज हामी सामसुवाङ वंशबाट हामी एउटा नेपाल सरकारको संघीयतामा आइसकेपछि प्रदेश सरकारमा पनि एउटा मन्त्रीमण्डलमा जाने एउटा अवसर प्राप्त गरेका छौँ र यो अवसर आज सामसुवाङ वंशका सबै परिवारहरूमा, दाजुभाइहरूमा, पहाड र तराई बस्नुभएका, काठमाडौँ बस्नुभएका अनि विदेशको विभिन्न भागहरूमा, खास गरेर हङकङ, युके र भारतको प्रवासतिर बस्नुभएका सबै दाजुभाइहरूले मलाई फोन मार्फत, सामाजिक सञ्जाल मार्फत शुभकामना दिनुभएको छ र यहाँ पनि आज कार्यक्रमै आयोजना गरेर यो शुभकामना साथासाथ गर्ने एउटा अवसर प्रदान गर्नुभएको छ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र यति मात्रै होइन, यो मन्त्रालय सम्हालिरहँदाखेरि, मन्त्री बनिरहँदाखेरि जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो दिनुभएको छ र विभिन्न अरू जिल्लाका, प्रदेशभरिका साथीहरूले र काठमाडौँतिर बस्नुभएका सबै साथीहरूले मलाई शुभकामना दिनुभएको छ र यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मन्त्रीको कार्यकालको बारेमा अहिले धेरै कुरा नगरौँ, तर यो मन्त्रालय सम्हालिरहँदाखेरि आज केन्द्र सरकारले झन्नै 6-7 मन्त्रालय गर्ने काम आज प्रदेशको सामाजिक विकास मन्त्रालयले सम्हालिरहेको छ। मैले मन्त्रालयको कामहरूको बारेमा करिब करिब सबै जानकारी लिइसकेको छु। त्यहाँका विभागीय प्रमुखहरूसँग, यहाँको सचिवसँग सबै जानकारी लिइसकेको छु। अब हामीले गर्नुपर्ने कामहरूको बारेमा योजनाहरू बन्नेछ। त्यो भनेको यो प्रदेशवासी नागरिकहरूको जीवनस्तरसँग जोडिएको छ, स्वास्थ्यसँग जोडिएको छ, शिक्षासँग जोडिएको छ, खेलकुदसँग, संस्कृतिसँग जोडिएको छ र समग्रमा रोजगारसँग जोडिएको छ, जसले यो प्रदेशको जनताहरूको जीवनस्तरलाई माथि उठाउनको लागि केही योजनाहरू पहिले नै रातो किताबमा त्यसलाई व्यवस्थित गरेको छ, दस्तावेजीकरण गरिएको छ र त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी कहिलेसम्म त्यो मन्त्रालयमा रहन सक्छौँ, त्यस बेलासम्म हामी त्यसलाई चाहिँ मूल मन्त्र मानेर हामी काम गर्दै अगाडि बढ्ने योजना छ। म तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु, म जुन बेलासम्म त्यो मन्त्रालयमा रहन्छु, चाहे त्यो एक दिन रहन सकिएला, दुई दिन रहन सकिएला, वर्ष दिन रहन सकिएला, डेढ वर्ष रहन सकिएला, त्यस बेलासम्म यो मन्त्रालय ठिक ढङ्गले चल्यो, यो मन्त्रालयको काम ठिक ढङ्गले अगाडि बढ्यो भन्ने सन्देश यो प्रदेशवासी सबै जनताहरूलाई जानकारी गराउन चाहन्छु र हाम्रो वंशका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म त्यो जानकारी गराउन चाहन्छु। र यहाँ कमजोर भयो अर्थात् हाम्रो सामसुवाङ परिवारको एकजना मन्त्री बनेको थियो, काम चाहिँ साह्रै खत्तम गर्यो, अरू मन्त्रीभन्दा धेरै कमजोर हो भन्ने खालको सन्देश म दिन चाहन्न। त्यो अगाडि नै बढिरहेको थियो, काम चाहिँ गर्न खोजेकै थियो भन्ने म दिन चाहन्छु। यदि त्यसो गर्दाखेरि हाम्रो सामसुवाङ वंशका दाजुभाइ दिदीबहिनीहरू गर्वले प्रफुल्ल हुनुहुनेछ र यो स्थिति रहिरहँदाखेरि हाम्रो सामसुवाङ परिवारको मात्रै होइन, हाम्रो जिल्लावासीको, हाम्रो प्रदेशवासीको, सबैको त्यहाँ राम्रै काम गर्न खोजेको थियो भन्ने खालको सन्देश म दिन चाहन्छु। आज म यति मात्रै कुराहरू राख्न चाहन्छु। हामी सामसुवाङ परिवारहरू लिम्बू जातिहरूमा सङ्ख्याको हिसाबले अति सानो पनि छौँ, चेतना को विकास भन्दा पनि शिक्षाको सवालमा, विभिन्न निजामती कर्मचारी, जङ्गी अड्डाहरूमा,
हामी अलिकति पछाडी छौँ, तर यो राजनीति भन्ने चाहिँ एउटा यस्तो विषय जसले यो देशको समग्र अर्थतन्त्रसँग, शिक्षासँग, अर्थात् यो देशलाई सिङ्गो सञ्चालन गर्ने चाहिँ एउटा राजनीति हुँदो रहेछ। यो राजनीतिमा हाम्रो सामसाङ वंशका परिवारहरू, हामीलाई गर्व लाग्छ, हामी ताप्लेजुङ जिल्लामा विशेष गरेर राजनीति गरिरहेका छौँ, हाम्रो थाक थलो त्यहाँनिर छ र त्यहाँबाट हामी विभिन्न ठाउँमा बसे सराई गरेर स्थायी बसोबास, अस्थायी बसोबास पनि गरिरहेछौँ र विभिन्न ठाउँमा हामी व्यवसाय पनि गरिरहेका छौँ। र त्यसो गर्दाखेरि जुन ठाउँमा हामी आफ्नो थाक थलो छ त्यो ठाउँमा आज जिल्लामा ताप्लेजुङमा हामीले अलिकति शिर ठाडो पारेर हिँड्ने एउटा अवस्था हामीले बनाएका छौँ। त्यसको भूमिका तपाईँहरूले पनि खेल्नुभएको छ, त्यसको भूमिका हामी सबैको प्रयत्नबाट त्यो स्थिति सिर्जना भएको छ। चाहे त्यो पञ्चायतकालको गाउँघरको अध्यक्षको रूपमा हामी भीमकुमार सामसङलाई लिन सक्छौँ, पञ्चायतकालमा पनि त्यस बेला ताप्लेजुङ जिल्लामै एउटा चर्चाको विषय के थियो भन्दाखेरि सामसुवाङको बारेमा एउटा चर्चाको विषय थियो, सम्मानको विषय थियो। चक्सीगोटे डुम्रिसे त्यहाँ जहाँ गाउँ विकास समिति प्रधान पञ्चहरू हामीले त्यहाँ धेरै कामहरू गर्दै सामाजिक क्षेत्रमा काम गर्दै आउनुभयो। यहाँ हाम्रो गाउँ विकास समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ चक्सीगोटेको। डुम्रिसेमा पनि लामो समयसम्म हाम्रो दाजुभाइले त्यहाँ काम गर्नुभयो। लगत बहादुर सामसुवाङ यहाँ धरानमा आएर उहाँ यहाँ निर्वाचन पञ्चायतको जनप्रतिनिधि भएर काम गर्नुभयो। त त्यस्तै गरेर पछिल्लो समयमा हामी काजीमान सामसुवाङ जिल्ला उपसभापतिको रूपमा हामीले पाएका थियौँ र त्यस्तै गरेर प्रदेशमा आइसकेपछि मलाई प्रदेश सभामा जब निर्वाचित भइसकेपछि मलाई काठमाडौँमा पनि मलाई सामसुवाङ दाजुभाइले सम्मान गर्नुभयो, यहीँ पनि मलाई सम्मान गर्नुभयो, एउटा भव्य कार्यक्रमका साथ सम्मान गर्नुभएको छ र आज मन्त्री भइरहँदाखेरि पनि एउटा सम्मान गर्नुभएको छ। जसले गर्दाखेरि यो हाम्रो वंशको मात्रै एकछिन मैले कुरा गरिरहँदाखेरि सामाजिक विकास मन्त्रीले फेरि आफ्नो वंशभित्रको मात्रै कुरा गर्यो भन्ने पनि हुनसक्छ, यहाँ हाम्रा पत्रकार मित्रहरू पनि हुनुहुन्छ। जसले गर्दाखेरि एकछिन यो वंशतिर जाँदाखेरि हाम्रो सामसुवाङ वंशको पनि अब ताप्लेजुङमा या हाम्रो सामसुवाङ वंशको बारेमा कुरा गर्दाखेरि हामी लिम्बू जातिहरूमा अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढिरहेको सन्देश हामीले दिएका छौँ। अब हामीले काम गर्नुपर्ने कुराहरू धेरै छन्, क्रमशः अगाडि बढिँदैछ। घर हामीले ताप्लेजुङ हिँड्नुपर्ने छ भने घरभित्रबाट सबैभन्दा पहिला दाहिने खुट्टा ठ्याक्कै भित्रबाट बाहिर निस्केर सुरु गरिँदैछ। राजनीतिक अनेकन उतार चढावहरूको बिचमा हामीले काम गर्दै जानुपर्नेछ, जसले गर्दाखेरि अब मैले अघि नै भनिसकेको छु हाम्रो कामहरू निरन्तर ढङ्गले अगाडि बढ्नेछ। प्राणा ज्यूले पनि दिनुभएको छ, हाम्रा विभिन्न वक्ता साथीहरूले मलाई दिनुभएको छ, अगाडि बढ्ने योजना बनाउँदै अगाडि बढ्ने, निरन्तर यात्रा गर्ने, त्यो विभिन्न सङ्घ संस्थामा हुन्छ, विभिन्न पार्टीमा हुन्छ, जहाँ जहाँ जुन जुन ठाउँमा हामी काम गर्दै जान्छौँ त्यो त्यो ठाउँमा हाम्रो भूमिकालाई राम्रो ढङ्गले गर्दै गयौँ भने कुनै न कुनै ठाउँमा हामी सफलता हासिल गर्न सकिन्छ। किनभने असम्भव भन्ने चिज हुँदैन, यो सम्भव छ, तर हामीले निरन्तर यात्रा गर्नुपर्छ भन्ने विभिन्न उदाहरणहरूले र हाम्रो आफ्नै जीवनले पनि त्यो कुरा पुष्टि गरेको छ, आफ्नै जीवनले पनि यसले व्यावहारिक रूपमा प्रष्ट्याएको छ र यो कुराहरू राखेर म फेरि तपाईँहरूले यो एउटा कार्यक्रम अध्यक्षज्यूलेको अगुवाईमा हाम्रो सामसुवाङ कल्याण सङ्घले यत्रो एउटा भव्य कार्यक्रम राखेर मलाई स्वागत गर्नुभएको छ। तपाईँहरू सबै अब पहाडदेखि अहिले प्रतिनिधित्व भन्दा पनि उहाँहरूले त्यो कति साथीहरू आउनुभयो, तराईदेखिका काठमाडौँदेखिका सबै हाम्रो पदाधिकारी साथीहरू, सदस्य साथीहरू सबै आउनुभएको छ र तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई तपाईँहरूको जुन यो कार्यक्रमप्रति म तपाईँहरूलाई म खुसी व्यक्त गर्न चाहन्छु र यति कुराहरू राखेर अब आउने दिनहरूमा अरू कार्यक्रमहरूमा हामी सहभागी हुने नै छौँ र
र आज व्यक्ति व्यक्तिसँग आज मैले देखिरहेको छु हाम्रो दाइहरू हाम्रो काकाहरू देखिरहेको छु अब सबैसँग एक आपसमा फेस टु फेस गर्ने समय रहेन जसले गर्दाखेरि आज यहीबाट सबैसँग सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु हार्दिक नमस्कार गर्न चाहन्छु यति भनेर बिदा हुन चाहन्छु नमस्ते नौ वार्षिक साधारण सभाका प्रमुख अतिथि सामसङ परिवारको पहिलो मन्त्री माननीय बलबहादुर सामसङज्यूलाई हामी अभिनन्दन गर्न चाहन्छौँ कार्यकालको सफलताको कामना गर्न चाहन्छौँ अब कार्यक्रमलाई समाप्त गर्नु पूर्व यो कार्यक्रमलाई समाप्त गरिराख्दा सकेपछि त्यो कार्यक्रम पछाडि हाम्रो चेलीहरूले आफ्नो कला देखाउने भनेर यहाँ भन्नुभएको छ कार्यक्रमको औपचारिक हिसाबले समाप्त भइसके पछाडि हामी त्यो कलालाई पनि हेर्नेछौँ साधारण सभा तथा सामसुवाङ थरको प्रथम मन्त्री बलबहादुर सामसुवाङको स्वागतार्थ आयोजित यो कार्यक्रम अध्यक्षज्यूको अनुमतिले यहीँ समाप्त भएको घोषणा गर्दछु आशीर्वाद नमस्कार समाप्त भयो यस सामसुवाङ सङ्घको केन्द्रीय अध्यक्ष लगत सामसुवाङ र मैले यो संस्था 1955 सालदेखि नै स्थापना गर्दै यो सम्म अहिलेसम्म म यो केन्द्रकै अध्यक्ष छु यो एउटा नियमै छ सबै लिम्बू या सबै जात जातिले चाहिँ आफ्नो वंशबाट चाहिँ कुनै मन्त्री कुनै पद डिआइजी यस्तो भयो भने एउटा स्वागत अनि बधाई दिने कार्यक्रम हुन्छ त्यसै के सन्दर्भमा हाम्रो यो सामसुवाङ परिवारले पनि हाम्रो भतिज बलबहादुर सामसुवाङलाई एउटा स्वागत र एउटा त्यस्तै योजनाको गरेको हुँ हामीले मेरो स्थायी घर ताप्लेजुङ डुम्रिसे हाल म झापा बुद्ध शान्ति गाउँपालिकामा बस्छु हाम्रो आजको यो कार्यक्रम सामसुवाङ परिवारको दर्ता 2069 सालमा हामीले जिल्ला प्रशासन कार्यालय सुनसरीमा गऱ्यौँ त्यस पछाडि हामी प्रत्येक वर्ष साधारण सभा गर्ने गर्छौँ आज साधारण सभा मात्रै होइन हाम्रो सामसुवाङ परिवारको पहिलो मन्त्रीलाई स्वागत गर्ने कार्यक्रम पनि राखेका थियौँ र त्यो स्वागत कार्यक्रम सँगसँगै वार्षिक साधारण सभाको दोस्रो अंश पहिलो अंश सकिएको छ अब हामी दोस्रो अंशमा एजेन्डागत छलफल गरेर वार्षिक साधारण सभालाई सम्पन्न गर्छौँ म चाहिँ बालानन्द सामसुवाङ यो सामसुवाङ परिवार कल्याण सङ्घको केन्द्रीय कोष अध्यक्ष हजुर यो संस्थाको बारेमा हामीले गर्नु त पहिलेदेखि अनौपचारिक तरिकाले 55 सालदेखि हामीले सुरु गऱ्यौँ यो कुरो चाहिँ के भयो भने यहाँ अलिक कम्ती मात्रै मान्छे बस्ने अलिक भइपरि आउँदाखेरि सहयोग नपाउने अलि विपन्न वर्गलाई सहयोग नहुने त्यसो हुँदाखेरि अलि एउटा कमिटी जस्तो एउटा बसेर सामूहिक तरिकाले काम गर्यो भने हुन्छ भन्ने सोचले हाम्रो लगत शमशेरज्यूको अध्यक्षतामा हामी एउटा सानो पदार्थ समिति गठन भयौँ अनि त्यस क्रममा हामीले अब त्यो चाहिँ अनौपचारिक जस्तो पदार्थ समिति मात्रै थियौँ त्यहाँबाट एकाअर्का हामीले सबै
हाम्रो वंशको साथीहरूलाई समेट्न थाल्यौँ र सबै गर्दै जाँदाखेरि 17-18 घर भए। त्यहाँबाट अब आर्थिकको कुरा चाहिँ अब विपन्न वर्गको कोही बेला हस्पिटलमा मरेको हुन्छ, उसलाई उसको कार्य क्रिया काज क्रिया गर्नुको लागि साह्रो अप्ठ्यारो, उसले नसक्ने नसकिकन अरू वर्ग अरू बन्धुलाई फुकुवा नहुने गर्दाखेरि त्यो उसमा सहयोग दिनुपर्छ भनेर हामीले सहयोग जुटायौँ। नमस्कार, म लेखी राज लिम्बू सामसाङ सामसाङ परिवार कल्याण सङ्घको म उपाध्यक्ष छु। यो चाहिँ अब हाम्रो सामसाङ परिवारहरू कहाँ कतिजना छौँ, के छौँ, कसरी छौँ, होइन, कसरी बसोबास गर्छौँ, एक आपसमा चिन्जान भेटघाट अनि जुन एउटा वर्गीकरण छ होइन, सिनियरदेखि जुनियरसम्मको कहाँ के छौँ त्यसलाई कन्टिन्युस होस्। अब धेरै ठाउँ हामी छरिएर रहेका छौँ, छरिएर रहँदाखेरि एक आपसमा भनौँ न चिन्जान नहुँदा, सँगै बाटो क्रस हुँदा पनि चिन्जान नहुने सम्मको पनि वातावरण पहिला थियो, हामीले त्यो फिल गरेका थियौँ होइन। पछि चाहिँ हाम्रो कल्याण सङ्घ गठन भएपछि धेरैजना एक आपसमा भेट्ने होइन, बेला बेलामा गरेर एक एउटाले अर्कोलाई पर्दाखेरि सहयोग गर्न सकिने र हार गुहार गर्न सकिने भनौँ होइन, यस्तो किसिमको वातावरण हो र एउटै परिवार एउटै उयो समूह हुँदाहुँदै पनि परिचय हुने वातावरण नै नभएको र त्यसमा काहीँ कसैलाई आफ्नै मान्छेलाई एकदमै अप्ठ्यारो परिरहेको हुँदा पनि थाहा नहुने जुन थियो त्यसलाई चाहिँ यो हाम्रो परिवारसँगले चाहिँ एक कम्युनिकेसन गरेर एक आफूसँग जानकारी गराउने वातावरण सिर्जना भएको छ। अहिले त यो त हामीलाई एकदमै ठुलो गर्वको कुरा भएको छ होइन, सामसाङ परिवारबाट सबैभन्दा माथिल्लो भनौँ न राजनीतिक उसमा हाम्रो बलबहादुर सामसाङ मेरो काका पर्नुहुन्छ पुग्नु भएको छ होइन, यो हामीलाई एकदमै गर्व गर्ने कुरो र उहाँकै अनुसरण गरेर भोलिको अनुसरण गर्दै भोलिका तारिकमा हाम्रो अरू जुनियर वंशका आकाहरू पनि राजनीतिमै लाग्दा जब यहाँ धेरै कुरा अघि थाहा पनि पाइयो होइन, लाग्ने एउटा ठाउँमा गएर छोड्ने होइन, लागिरहँदाखेरि एउटा समयमा त्यसको परिणाम राम्रो हुन्छ भन्ने त्यो प्रत्यक्ष उदाहरण हो होइन, र यस्तै चाहिँ भगवान्ले र उहाँ माननीय सामाजिक विकास मन्त्री हुनुभएकोमा हामी उहाँलाई धेरै बधाई दिन चाहन्छौँ र उहाँले जुन मन्त्री पद पाउनुभयो त्यसले हामीलाई ज्यादै नै गौरवान्वित बनाएको छ र एकदम हामी एकदम खुसी छौँ।